हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम टु माई च्यानल। म फेरि आज पनि तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म यहाँ सल्लाहघारीमा छु। हिरोले नेपालमा नयाँ मोटरसाइकल लन्च गर्दैछ। कुन मोटरसाइकल लन्च गर्दैछ भनेर धेरैले गेस गरिसक्नु होला। धेरै समय भइसक्यो लन्च गर्ने भनेको। आज यहाँ लन्चिङ प्रोग्राम, त्यसपछि एउटा अफरोड ट्रेड पनि बनाएर त्यहाँ चाहिँ आज बाइक टेस्ट ड्राइभर हुन्छ। हेरौँ, बाइक लन्चिङ कार्यक्रम पनि हुँदैछ अहिले एकछिनमा। यहाँ चाहिँ एउटा ट्रेल बनाएर त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि एक्सट्रायल अफ लोमान्थाङको फिल दिने गरेर यहाँ अब्स्ट्याकलहरू राखेर जम्पहरू पनि छ जस्तो छ बनाएको रहेछ। हेरौँ के छ। मैले अघि नै भनिसकेँ, यहाँ सल्लाहघारीमा चाहिँ हिरोले नयाँ प्रोग्राम गर्दैछ र यहाँ तिनवटा बस लागेको छ। नयाँ मोटरसाइकलहरू लन्च गर्दैछ। एउटा एक्सपल्स 4V भयो, अर्को ग्ल्यामरको नयाँ मोडल लन्च गर्दैछ भने अर्को एउटा चाहिँ अहिले हेर्नुपर्छ, मलाई ठ्याक्कै थाहा भएन। हेरौँ, यहाँ भव्य सेट बनाएर कार्यक्रमहरू गरिरहेको छ। यहाँ एक्सचेन्ज मेला पनि भोलिदेखि लाग्दैछ भने आज चाहिँ मोटरसाइकल लन्चिङको कार्यक्रम छ। के हो ल यस्तो। थ्याङ्क यू। त मजा आउँछ। सानो चाहिँ लगाइदिउँ है ल। यसले चाहिँ यहाँ सेट बनाएको छ। बाइक लन्चिङ कार्यक्रम पनि यहाँ हुँदैछ र भोलिदेखि चाहिँ भोलि र पर्सि चाहिँ एक्सचेन्ज मेला हुँदैछ। बाइकहरू पनि ल्याएर नै राखिसकेको छ। स्टलहरू यहाँ छ। मेडिकल क्याम्प पनि रहेछ। एक्सएल अफ लोमान्थाङ भनेर एउटा ट्रेल बनाएर रहेछ। त्यो यता पछाडि छ। हेरौँ है त। टेस्ट राइडको लागि चाहिँ यहाँ आएर बुक गर्न सकिन्छ। यो ट्रेलमा चाहिँ टेस्ट राइड गर्न मिल्छ। ठुलो बनाएको रहेछ सम्म छ। यो चाहिँ लोमान्थाङको फिल दिने गरेर अब्स्ट्याकलहरू पनि छ, बिचबिचमा जम्पहरू पनि छ, कर्नर पनि छ है। एक्सपल्स चाहिँ यहाँ ल्याएर राखिसकेको छ 4V। यसको चेन्जेसको बारेमा के छ म अहिले तपाईँहरूलाई डिटेल भन्छु। अहिले लन्चिङ कार्यक्रम हुँदैछ, त्यसपछि यसमा के चेन्जेस छ, के अपडेट भएर आएको छ भनेर म सबै तपाईँहरूलाई जानकारी गराउँछु। अबको केही क्षणमा हामी कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। Starting with the eyes of a newborn hero, looking at the world with wonder. The first smile, the first step, the first words. The world looks in awe as history is born. Namaskar Sathiyo. Very good afternoon, ladies and gentlemen, and my family members from the media, my own colleagues, dealers. Everybody has talked about 3 new models on BS6 and a lot of activities, but I will call this activity first, history first, because we will be showcasing not just one, but 5 kadam. Power of 5 elements here. More smoother. Yes. Also, the heat dissipation in a 4-valve is much better. Plus, in BS6, we have offered a better cushion so that consumers can ride farther and on more sturdier and off-road conditions. Welcome back to my channel. As you know, Xpulse 200 4V लन्च भइसकेको छ। तपाईँहरूले देख्नुभयो। अब यसको बाइक यहाँ हामीसँग छ। यसमा के चेन्जेस छ भनेर म कुरा गर्छु, तपाईँहरूलाई भन्छु। यसको अगाडिबाटै जाउँ। यसको फ्रन्टमा जुन तपाईँहरूले एलइडी हेडलाइट देख्नु भएको छ, त्यो चाहिँ BS4 भर्सनको भन्दा BS6 भर्सनमा चाहिँ 20% चाहिँ मोर लाइटर, धेरै भिजिबिलिटी भएको भनेको छ। यसलाई चेक गरौँ न। त्यसपछि यो इनबिल्ड आएको छ अहिले ह्यान्ड गार्ड र यसको जुन रियर भ्यू मिरर छ त्यो पनि ड्युअल टोन कलरमा दिएको छ। बाइकको जुन कलर छ त्यसमै 2टा कलर मिलाएर दिएको छ। अर्को ह्यान्ड गार्ड इनबिल्ड आउने भइहाल्यो। पहिला चाहिँ आफूले एसएसमा लाउनु पर्थ्यो भने यसको अर्को तल इन्जिनको तल चाहिँ बेस प्लेट दिएको छ। यहाँ हामी देख्न सक्छौँ। पहिलाकोमा चाहिँ यो बेस प्लेट थिएन, यो अपग्रेड गरेर ल्याएको छ र 4 भ्याल्भ इन्जिनमा भइसकेपछि यसमा चाहिँ लिक्विड कुलिङ इन्जिन दिएको छ। अगाडि फ्रन्ट टायरहरू चेन्ज छैन, डिस्क ब्रेक एबिएसमै छ र यसको सस्पेन्सन पनि चेन्ज भएको छैन। नट सेमै छ, कलर फरक छ भने 4 भ्याल्भ। यसको मेन कुरा चाहिँ इन्जिनको कुरा नै हो। 4 भ्याल्भ इन्जिनमा चाहिँ यसको पावर 1 PS र 1 Nm टर्क नै बढेको छ। र यसमा यो जुन ग्रिप दिएको छ ब्रेकमा, यो चाहिँ एकदमै राम्रो दिएको छ। यो चाहिँ राइड गर्दाखेरि यो चाहिँ नचिप्लिने खालको छ र यो फुटपेकको यो रबर पनि निकाल्न मिल्ने छ। यसले चाहिँ अफरोड ट्रेलहरूमा चलाउँदाखेरि चाहिँ खुट्टाको ग्रिप चाहिँ एकदमै राम्रो हुन्छ। र रियरमा कुरा गर्नुपर्दाखेरि यो साइलेन्सर कभरलाई पनि
नयाँ कलरमा दिएको छ। यसको अन्य चेन्जेसको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चेन स्प्याकेट यसको यो चेन स्प्याकेटको साइज पनि ठुलो भएको छ भने यसैले गर्दा पावरहरू पनि बढी आउँछ र इनिसियल यसको पावर टर्क पनि एकदम छिटो चाहिँ रिलिज हुन्छ र यो चेन स्प्याकेटलाई पनि कम्पनीले ठुलो बनाएर ल्याएको छ। यो पनि एउटा चेन्जेस हो र यसको यो दुवैपट्टिको यो फुट पेकको यो निकाल्न मिल्छ र यसको सिट पनि चेन्ज गरेको छ। पहिलाको भन्दा सफ्टवेयर सिट दिएको छ भने लङ राइडको लागि पनि यो चाहिँ एकदम इजी हुन्छ र यसको एक्जस्ट नोट पनि कम्पनीले राम्रो बनाएको भनेछ वन्डा बिस्तार र यसको एक्जस्ट नोट सुनाउँछु। एक्जस्ट नोट पनि पहिला भन्दा फिल गर्न सकिन्छ। 4 भ्याल्भ इन्जिन भइसकेपछि यो चाहिँ एकदम स्मुथ भएको छ र यसको मेजर अपडेटहरू चाहिँ यही नै हो र मेन प्राइसको कुरा हो। प्राइस चाहिँ 4,50,000 रुपियाँ कम्पनी राखेको छ। यो चाहिँ अन्य ब्रान्ड यो सेगमेन्टमा यो प्राइसमा मोटरसाइकलै छैन क्या। 4,50,000 मा चाहिँ अरू कम्पनीको मोटरसाइकल छैन। अरू ब्रान्डहरूले पनि अहिले भर्खरै एउटै बाइकमा 1 लाख रुपियाँदेखि अझ बढी पनि बढाइरहेको छ र यो सेगमेन्ट वाइज कुरा गर्नुपर्दाखेरि यो 200 सीसी यो एडभेन्चर बाइकमा चाहिँ यो एक्सपल्सको अर्को कम्पिटिटर छैन जस्तो लाग्छ। त कम्पनीले राखेको प्राइस पनि 4,75,000 राख्ने भन्ने पहिला थियो र अहिले घटाएर 4,50,000 राखेको छ। त्यो चाहिँ क्वाइट इम्प्रेसिभ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यसको BS4 भर्सनकै 4 लाख रुपियाँ छ भने 50,000 थपेर यु क्यान बाई दिस 4 भ्याल्भ भर्सन। सो मलाई चाहिँ क्वाइट बेटर लाग्यो है, प्राइसिङ चाहिँ एकदम राम्रो लाग्यो र जुन अपग्रेड गरेर ल्याएको छ त्यो अपग्रेडको कारणले चाहिँ यो मोटरसाइकलको प्राइस चाहिँ 4,50,000 क्वाइट बेटर है। र कलर चाहिँ ओके यसको कलर चाहिँ 3टा कलरमा कम्पनीले ल्याएको छ। अहिले अरू कलर पनि हेरौँला। यो मलाई चाहिँ व्हाइट ब्लू नै एकदम मन पऱ्यो है। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नु होला। 4V लन्च भइसक्यो होइन। त्यो साथसाथै नेपालमा हिरोले चाहिँ र्याली किट पनि ल्याउने भनेर भनेको छ। मैले भर्खरै कुरा गरेको थिएँ अभिक सरसँग। र्याली किट पनि स्याम्पल आएको छ, म तपाईँहरूलाई अहिले देखाउँछु, बिस्तारै देखाउँछु नि त। र्याली किट चाहिँ धेरै पहिलादेखि एक्सपल्स रेड भएको मान्छेहरूलाई नेपालमा उपलब्ध थिएन, कतिले इन्डिया गरेर ल्याउनु पर्ने बाटोहरू थियो। अब चाहिँ हिरोले नेपालमा अफिसियली नै र्याली किट लन्च गरिसकेको छ, केही टाइमपछि आउँछ भनेको छ। म तपाईँहरूलाई र्याली किट पनि देखाउँछु। नेपालमा एक्जस्ट बाइक अरू चाहिँ चेन्ज गर्न मिल्छ, एक्जस्ट चाहिँ नेपालमा लिगल छैन, त्यो कारणले चेन्ज गर्न मिल्दैन। लेट्स ह्याभ अ लुक। चाहिँ र्याली किट पनि नेपालमा लन्च गरिसकेको छ र अहिले सेल्सको लागि चाहिँ अहिले आएको छैन भनेको छ, केही समयपछि आउँछ भनेको छ। मैले एकदम भनिसकेँ होइन। यो र्याली किटमा चाहिँ के चेन्ज हुन्छ भन्दाखेरि यसको टायरको साइज छ, यो चाहिँ ठुलो छ र यसको सस्पेन्सन यो एडजस्टेबल सस्पेन्सन हो। हामीले एडजस्ट गर्न मिल्छ, आफैले पनि गर्न मिल्छ, हुकसम्म लगाएर गर्नु पनि मिल्छ। र यसमा ह्यान्डल बार रेजर लगाएको छ। यसले चाहिँ राइडिङ पोस्ट चाहिँ एकदम माथि ल्याउँछ भने एकदम अफ रोडको लागि अझै बेस्ट हुन्छ। र यसमा सिट चेन्ज छ। यो सिट पनि एकदम सानो सिट छ तर एकदम लग्जरी सिट छ। यो चाहिँ कुसन चाहिँ एकदम राम्रो बनाएको छ। र त्यस्तै यसमा अर्को चेन्जेस भनेको रियर सस्पेन्सन पनि चेन्ज हो। चेन्ज भएको इन्डियामा चाहिँ यो सस्पेन्सन के अरे एक्जस्ट पनि चेन्ज गर्न मिल्छ। नेपाल जुन र्याली किट लगाइसकेपछि चाहिँ बाइक एकदमै प्योर डार्ट बाइक देखिरहेको छ। बाइकको लन्चिङ एरियाले प्राइसिङ थाहा भइहाल्यो है। अब हिरोले एउटा अर्को राम्रो काम गरेको छ, एक्सट्रेल अफ लोमान्थाङ भनेर यहाँ राखेको छ। यो चाहिँ एउटा ट्रेल बनाएको छ। यहाँ चाहिँ बाइक चाहिँ अब लोमान्थाङको फिल गराउनलाई चाहिँ यहाँ टेस्ट गरेको छ। सो अब इभेन्ट सकियो। तपाईँहरूले र्याली किट पनि देख्नुभयो, फोरवाल पनि देख्नुभयो र थोरै मैले यो ट्र्याक पनि देखाएँ। सो आजको लागि यति नै।